बिएससी एग्रिकल्चर ग्रेजुएट हो अहिले बिएचयुमा अब यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँले देख्नुभयो नि बाटोबाट देख्दै देख्दै हजुर अब हाम्रो मेजरली चाहिँ हामीले काम गरिरहेका छौँ यहाँ चाहिँ फलफुलको बोट बिरुवालाई फोकस गरेर काम गरिरहेको होइन त्यो भनेको सबै किसिमको हरेक जियोग्राफिकल लोकेसनमा हुने टाइपको नयाँ पुराना फलफुलको बोट बिरुवालाई उत्पादन गर्ने क्वालिटीको बिरुवा चाहिँ देशैभरि पठाउने हाम्रो मेजर अब्जेक्टिभ चाहिँ होइन त्यो सँगसँगै अब फलफुलको बोट बिरुवालाई त एरिया कभरेज त धेरै ठुलो चाहिँदैन त्यो भइसकेपछि त्यहाँ बाहेक चाहिँ अहिले हामीले के गरिरहेको छौँ इन्टिग्रेटेड फार्मिङ गरिरहेको अनि हाम्रो जति पनि तपाईँले देख्नुभयो टमाटर देख्नुभयो त्यो एकदम हार्भेस्टको अब इन्डमा छ सिपिन मेला भयो होइन अनि बाँकी खाली छ उतापट्टि उम्रिरहेको गाउँ होइन अनि यता आइसकेपछि चाहिँ अब हामीले जति पनि तरकारी गरिरहेको छ यो तलको झन् चाहिँ कुरिलो देख्नु भएको होइन अब मेजर चाहिँ हाम्रो यहाँ कुरिलो र कुखुरालाई फोकस गरेर बाँकी फार्मिङमा चाहिँ के गरिरहेको अनि अलिअलि अब सिजनल गरिरहेको अब हाम्रो भेजिटेबल प्रोडक्ट चाहिँ हामीले यहाँ सर्टिफाइड अर्ग्यानिक निकालिरहेको छ सर्टिफाइड अर्ग्यानिक हुनुको लागि के गर्नुपर्छ पढ्नु भएको चाहिँ छैन अलिअलि थाहा छ कसैलाई आइडिया छ भने भनिदिनुहोस् त अर्ग्यानिक सर्टिफिकेसनको लागि वा अर्ग्यानिक प्रमाण पाउनुको लागि के गर्नु पर्यो केमिकल रहित हुनु पर्यो नि पढ्नु भएको चाहिँ केमिकल फर्टिलाइजर युज नगर्ने इन्सेक्टिसाइड पेस्टिसाइड युज नगर्ने अब अर्ग्यानिक भनिसकेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि दुईवटा तिनवटा सिस्टम छ अहिले नेपालमा भइरहेको एउटा भनेको चाहिँ ट्रस्टको आधारमा जस्तो कुनै फार्मले अर्ग्यानिक निकाल्छ भनिसकेपछि उसको कन्ज्युमरले पनि उसले अर्ग्यानिक निकालिरहेको छ होला भनेर ट्रस्टको आधारमा बेचिरहेको अवस्था छ अनि बाँकी कतिपय फार्महरूले अर्ग्यानिक निकालेर अनि सेल्फ सर्टिफाइड अब त्यसमा चाहिँ अर्ग्यानिक भन्ने नाम चाहिँ युज गर्नु पाइँदैन त्यसमा चाहिँ के भन्नु पाइन्छ फार्म फ्रेस नेचुरली ग्रोन यस्तो खाले ट्याग युज गरेर यहाँ मात्रै होइन यो चाहिँ ग्लोबल प्र्याक्टिसमा चाहिँ अब यो खाले शब्द युज गरेर अर्ग्यानिक प्रमोट गरे मात्रै हो है भन्ने किसिमले बेच्नु अर्ग्यानिक सर्टिफिकेसनकै लागि चाहिँ अब यो तरकारी लगाउँदाखेरि कम्तीमा त्यो एरिया 1 वर्ष अगाडिदेखि अर्ग्यानिक भइसक्यो हुनु पऱ्यो होइन जस्तो अघिल्लो सिजनसम्म धान छ त्यहाँ मजाले युरिया डिएपी हालेको छ अनि ओसिडीहरू हालेको छ भने अब नेक्स्ट सिजन तरकारी लगाएको छ अर्ग्यानिक अनि त्यसपछिको फलोइङ इयर्समा चाहिँ यो चाहिँ फेरि कस्तो भन्दाखेरि प्र्याक्टिसलाई सर्टिफाई गर्ने बुझ्नुभयो नि हरेकपल्ट चाहिँ त्यो प्रडक्टलाई सर्टिफाई गर्ने हुँदैन त्यो ओभरअल प्र्याक्टिसलाई सर्टिफाई हुन्छ कतिपय कम्पनी जस्तो कुरिलोमा चाहिँ के भन्छ बहुवर्षे बानी कुरिलो चाहिँ एकपटक लगाएपछि 10 वर्षसम्म त्यसैले हार्भेस्ट दिइरहेको छ बुझ्नुभयो नि होइन अनि अब यो देखिएको यो हेर्दाखेरि पहेँलो ओइलाइरहेको छ नि नाम छैन यो पनि काटिदिने पर्छ अनि बल्ल टुसा मात्रै लिन्छौँ हामीले अब यसको सिजन फागुनको लास्टतिर हुन्छ अहिले यो डोरमेन्ट अवस्थामा गइसक्यो अब यसले अहिले प्रडक्सन दियो भने चिसो बढ्यो होइन अब यस्तोलाई चाहिँ सिस्टमलाई सर्टिफाई गर्दा भनेको हरेक सिजन एउटै कुरो निस्किरहेको हो नि अब कसैले बन्दा फाल्टो निकालिरहेको छ मुला निकालिरहेको छ टमाटर निकालिरहेको छ भने त्यो त सिजनल भयो नि एउटा क्रप उखालिसकेपछि फेरि नयाँ लगाउनुपर्छ त्यसको लागि चाहिँ प्रडक्टको सर्टिफिकेसन त्यो प्रडक्ट आफैमा चाहिँ अर्ग्यानिक छ कि छैन भनेर हेर्छ त्यो एउटा कुरो भयो थोरै यो तरकारीपट्टिको बुझ्नु भयो तपाईँहरूले अनि अब जाउँ लाइफ स्टकपट्टि लाइफ स्टकमा अहिले हामीले कुखुरा गरिरहेका छौँ कुखुरा हामीले चाहिँ अब यो हाम्रो थर्ड लट भयो होइन थर्ड लट भयो पहिला चाहिँ हामीले सखिनी पालिरहेका थियौँ त्यो भनेको लोकल ब्रिड भयो नेपालको होइन नेपालको लोकल ब्रिड के हो थाहा छ त्यही तिनवटा हो नि अब त्यो तिनवटा मध्ये हामीले सखिनी पालिरहेका थियौँ अब अहिले चाहिँ न्यू हेम्पसायर र अस्ट्रेलिया पालिरहेका छौँ होइन अब यसको चाहिँ कस्तो भन्दाखेरि सरकारी निकायले नै नार्क थपाउनु भएको छ नि त नार्क थाहा छैन नार्कले चाहिँ उत्पादन गर्छ कि केही सल्लाहहरू अनि स्रोत केन्द्र भनेर तोक्दै हुन्छ ठाउँ ठाउँमा नार्कको रिजनल छ नि लाइफ स्टकको पनि सेन्टरहरू पोखराको सेन्टरबाट आएको सल्लाह अब अहिले हाम्रो कति दिन भयो बाबु
2 महिना 60 दिनको भयो। अनि अहिलेसम्म चाहिँ उनीहरूले अब त्यो रेडिमेड फिड नै खाइरहेको छ, त्यो भने प्री प्याकेज फिड भयो होइन। अनि अब चाहिँ कस्तो भन्दाखेरि यसलाई पनि अलिकति हामीले मकै अनि सोयाबिनको पिना हुन्छ होइन, अनि त्यसपछि क्याल्सियम सँगसँगै खुवाउँछौँ। अनि अजोलाको पोखरी पहिला उतापट्टि हालेको थियौँ हामीले, अब उतापट्टि पोखरी खन्दैछौँ, अजोला खुवाउँछौँ होइन। अनि सँगसँगै ब्ल्याक सोल्जर फ्लाइ भन्ने सुन्नु भएको छैन, त्यसलाई पनि कन्सेप्ट गरेर सबैले इन्टिग्रेट गरेर खुवाउने भन्ने हाम्रो प्लान त्यस्तो किसिमको छ। भनेको फिडमा पनि अलिकति अर्ग्यानिक हिसाबले गएर अब त्यतिन्जेल चाहिँ अहिले यतिन्जेल त अब खुवाउनै पर्छ, ब्रोइलर फिड नै खुवाउनु पर्छ, त्यो पहिल्यै बनेको फिड। त्यसपछि अब एउटा लेयर्सले कति समयसम्म अन्डा दिन्छ थाहा छ तपाईँलाई? एउटा अन्डा पार्ने कुखुराले भनौँ न, लेयर्स त होइन यो, कुनै पनि अन्डा पार्ने कुखुराले कति समयसम्म प्रोडक्सन दिन्छ भन्दै 16.5 महिनासम्म दिन्छ। 16.5 भनेको 2 महिनाको कुखुराले अहिलेसम्म त्यो 16.5 महिनासम्म त्यसले चाहिँ अलिकति हामीले त्यसरी फिडलाई पनि अलिक नेचुरल गराएर चराएर खुवाउन सक्यो भने के हुन्छ भन्दाखेरि अब प्रिमियम क्वालिटीको प्रडक्ट निस्किनु भयो। एगको क्वालिटी पनि एकदम प्रिमियम हुने भयो। त्यो चाहिँ के को आधारमा त भन्दाखेरि टेस्टको आधारमा र कन्ज्युमरको हेल्थको आधारमा। अनि त्यसरी हामीले यस्तै 2-4 ठाउँमा हाम्रो फार्मिङ भइरहेको छ। फेरि यो एउटा फार्ममा आउनुभयो तपाईँहरू होइन, यो सबैलाई अनि हामीले कलेक्सन गरेर एउटा आउटलेटबाट बेचिरहेका छौँ। त्यहाँ चाहिँ अर्ग्यानिकै मात्रै बेच्ने एउटा पसलबाट बिकिरहेको छ होइन, त्यो छ सिस्टम। अब टेक्निकल पार्टपट्टि अब यो कसरी गर्ने लाइफस्टकको सबै कुरा हामी उता गएर हेर्छौँ। अब सुरुमा हाम्रो फार्मको पनि सरहरूलाई चिनौँ, उहाँ पनि एग्रिकल्चर नै पढ्नु भएको छ होइन, तपाईँहरूभन्दा पनि अझै कलिलो हुनुहुन्छ होला, तर यहाँको म्यानेजमेन्ट सबै उहाँहरू दुईजनाले हेर्नुहुन्छ। उहाँले एग्रिकल्चरको पार्ट हेर्नुहुन्छ, उहाँले लाइफस्टकको पार्ट हेर्नुहुन्छ एकसँग। अनि हाम्रो कम्पनीको नाम कामधेनु एग्रिटेक प्राइभेट लिमिटेड। अब उता गएर हेर्नु त खासै फरक पर्दैन। घाँस भाव अरू कुरो भाव अब यहाँ चाहिँ अहिले साइलेन्ट भएर हेर्नुपर्छ होइन, किन भन्दा यहाँनिर तपाईँले देख्नुभयो नि त्यहाँ भित्रबाट आएर यताबाट छिर्नु यसो किन गरे होला एकजनाले भन्नुहुन्छ। यहाँनिर चाहिँ हामीले किन लोकेसन सेलेक्ट गरेर यहाँ किन राख्यौँ होला पोल्ट्रीलाई यति पछाडिपट्टि एयर डिजिजहरू कन्टामिनेसन नहोस् भनेर मेन कुरा उहाँले भनिहाल्नुभयो होइन। पोल्ट्रीमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो त कमर्सियल प्रोडक्सन हो होइन। अब यसमा डिप लिटर सिस्टममा हामीले पाइरहेका छौँ। अब यसमा यो प्र्याक्टिसमा चाहिँ ध्यान दिनुपर्ने सबैभन्दा मेजर कुरा भनेको सेनिटेसन र फाइटो सेनिटेसन। जतिपट्टि पनि हामीले सेनिटाइज गऱ्यौँ नि, जति सेनिटाइज गऱ्यौँ त्यति नै सफल हुन्छ होइन भने यसको बायोसेक्युरिटी हरेक हिसाबले। अब यो उतापट्टि हुने भयो के हुन्थ्यो, त्यो बाटो हिँड्ने सबैले एक कुखुरा रहेछ भन्ने यसरी हेर्ने जाने भइरहेको थियो नि होइन। अब यहाँ आउने पनि यहीँबाट पनि बाटो बनाउनु हुन्थ्यो। हामीले सेपरेट बनाउनुको कारण चाहिँ त्यसलाई भित्र नै पार्नु खोजेको। अब तपाईँहरू प्र्याक्टिकललाई आउनुभयो र पोल्ट्रीको अरू ठाउँमा काम पनि गरिरहनु भएको छैन नि त। बिहान कुखुरा चलाएर आउनु भएको छैन, अरू कुनै बर्ड चाहिँ चलाएर आउनु भएको छैन, त्यही भएर यहाँसम्म आउनु पाउनु होइन भने म आफै पनि त्यहाँबाट यता आउँदैन नर्मल होइन। अब उनीहरूको आफ्नो एउटा इन्भाइरोमेन्ट भइराखेको हुन्छ। अनि नयाँ डिस्टर्बेन्स आइसकेपछि फेरि झगडा हुने त्यहाँभित्र, अनि त्यो अलिकति केयर्स जस्तो हुन्छ कि त्यसले पनि हामीले चाहिँ यसलाई अलिक सेपरेट गरेर राखेको। अब हाउसिङको सिस्टम तपाईँहरूले बुझिहाल्नुभयो, यो सिस्टम हो। अनि अहिले सुरुमा यसमा राख्नुको कारण चाहिँ के हो भन्दाखेरि हरेक खोरलाई चाहिँ सबैबाट हामीले यो ओरिएन्टेसनमा राख्नु पर्छ। किन भन्दा बिहानदेखि बेलुकासम्मको समय चाहिँ यसले लिन पायो होइन। अब रिलेटिभली त्यो खोर यो पनि पायो, यसले पाएन नि, यसले पायो, यसले चाहिँ केही समय घाम यो नेचुरल सेनिटाइजेसन भयो होइन। सेनिटाइजेसनको पार्टमा स्टेरिलाइज गर्छ भन्ने इम्पोर्टेन्स भइहाल्यो। अब सुरु गर्दाखेरि चल्लाबाट अलिअलि बताउँदै जानु।
अब सुरुमा हामीले ल्याउँछौँ डे ओल्ड चिक भन्छ, एक दिनको चल्ला ल्याउँछौँ। एक दिनको चल्ला ल्याएर त्यसलाई चाहिँ अराउन्ड 90 डिग्री फ्यारेनहाइट त्यहाँभन्दा कम नगरिकन हामीले चाहिँ ब्रुडिङ इन्भाइरोमेन्ट भनेको त्यो सानो चल्ला त आफ्नो नेचुरली त के हुन्छ, उसको मम्मीको उसमा बसिराखेको हुन्छ नि त होइन, हेर्नु के गर्छ त्यसलाई छोपेर राख्छ, नेचुरल ब्रुडिङ हुन्छ नि त। अब यहाँ आइसकेको चल्लामा त उसको त हुँदैन नि त, कुखुरा त हुँदैन त्यसलाई छोपेर राख्नुलाई। त्यो भइसकेपछि त्यो नेचुरल ब्रुडिङ इन्भाइरोमेन्टलाई नै रेप्लिकेट गरेर 90 डिग्री फ्यारेनहाइटलाई मेन्टेन गरेर हामीले चाहिँ राख्छौँ चल्ला। यहाँ ल्याइसकेपछि सुरुमा स्ट्रेस हुन्छ भनेर ग्लुकोज खानिदिन्छौँ, अनि त्यसपछि सुरुमा पानी खानिदिन्छौँ, अनि बिस्तारै अनि फिड्नु। कुखुरा आउनुभन्दा अगाडि बिहानैबाट हामीले ब्रुडर चलाएर आइसकेपछि अनि अन गर्ने होइन कि पहिल्यै 90 डिग्री मेन्टेन गरेर हामी बल्ल फिर्ने चाहिँ। त्यसपछि अब सुरु भयो नि डे 1बाट अनि सुरुमा हेर्दैमा चाहिँ त्यसलाई एउटा भ्याक्सिनेसन गरेर अब डिजिजहरू पनि रानीखेत हुन्छ, डङ्गारो हुन्छ, फाउल पक्स हुन्छ होइन, त्यो सबै कुराको भ्याक्सिनेसन गर्नु। भ्याक्सिनेसन सेड्युलको बारेमा अहिले उहाँले कुन बेलामा कुन कसरी गर्ने नर्मली रुटिन के छ उहाँले बताउनुहुन्छ। अनि यिनीहरूले रेगुलर के गर्नेवाला एउटा भ्याक्सिनेसन दिने अनि त्यसपछि त्यो डे ओल्ड चिक कम्तीमा 10 दिनको नभइन्जेलसम्म त्यही टेम्परेचर मेन्टेन हुन्छ। त्यसपछि बिस्तारै 80 अराउन्डमा झारिन्छ बिस्तारै, 90लाई 85बाट 80 गर्दै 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 चाहिँ टेम्परेचर घटाउँदै घटाउँदै जान्छ। अनि तिनीहरू बिस्तारै खेल्न पनि थाल्छ, बिस्तारै स्पेस पनि दिन्छ, सुरुमा कन्फाइन्ड हुन्छ नि होइन। अनि त्यसपछि अब यसलाई सेनिटेसनको पार्ट त्यहाँभित्र जाँदाखेरि उहाँले एकदमै पुरै सफा कपडा मात्रै लगाएर एभ्रिडे सफा कपडा लगाएर जानुहुन्छ होइन। अनि कुखुराको खाना दिने बट्टा फिडर र ड्रिङ्कर होइन, दुइटैलाई नियमित हामीले सफा गर्छौँ, त्यसलाई माझेर सफा गर्छौँ। अनि त्यसपछि भित्र जाँदाखेरि छुट्टै बुट लगाएर जानुहुन्छ होइन। त्यो गर्नुको कारण चाहिँ किन भित्र चाहिँ अर्को नर्मल जुत्ता लगाएर किन बाहिरको कन्टामिनेसनको सोर्स चाहिँ अब के चाहिँ हुनसक्छ बाहिरको केबाट आउँछ नि जुत्तामा चाहिँ धेरै केबाट आउँछ बाटोमा के हुन्छ, परेवा पनि हुन्छ, काग पनि हुन्छ, गाउँघरमा पाले अरू कुखुरा पनि हुन्छ, तिनीहरूको ड्रपिङ्समा चाहिँ सबैभन्दा धेरै कन्टामिनेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कम्तीमा सिल चाहिँ माथि चाहिँ स्प्रे गरेर अहिले तपाईँहरू फिडरको एरेन्जमेन्ट कस्तो छ, ड्रिङ्करको एरेन्जमेन्ट कस्तो छ, अनि भ्याक्सिनेसन सेड्युल कस्तो छ, अनि फिड कसरी गरिन्छ भनेर पहिला उहाँले नमस्कार, म चाहिँ सिलो गएर हामीले अब भ्याक्सिन चाहिँ अब मेरेक्स एक दिनमा लगाउने मेरेक्स चाहिँ उहाँ लगाएर आइन्छ। अनि गएर 7 दिनमा हामी रानीखेत लाउँछौँ। अनि 12 दिनमा चाहिँ गम्बारोको लाउँछौँ। अनि त्यसरी 21 दिनमा डिबिकिङ गरिन्छ, प्लस फेरि मेरेक्स नै रानीखेत चलाइन्छ। अनि 28 दिनमा मेरेक्स चलाउँछौँ। अनि फेरि गएर अनि 30 दिनमा डिवर्मिङ गरिन्छ हामीले चाहिँ यिनीहरूको चाहिँ त्यसमा चाहिँ 1 महिनामा। अनि गएर 42 दिनमा फलपक्स लगाइन्छ। त्यसरी नै उयो भइरहेको हुन्छ। त्यहाँपछि चाहिँ अब डाटा अनुसार नै हामी चलाइरहेको हुन्छ। हामीले 1 दिनको चाहिँ छालामुनि दिन्छ मेरेक्सको चाहिँ। अनि रानीखेत र गम्बारो दुईवटा चाहिँ पानीमा वा आँखामा, अनि नाकमा पनि हाल्न सकिन्छ, ड्रप हो। अनि गएर फलपक्स चाहिँ यो उन्स हुन्छ नि, उन्समा गरिन्छ। अनि गएर त्यसले मेरेक्स चाहिँ मासुमा गरिन्छ। अब उहाँले डिबिकिङ भन्नुभयो नि होइन, डिबिकिङ भनेको चाहिँ पुरै काटिन्छ। 21 दिनमा चाहिँ टच मात्रै गरिन्छ। त्यो चाहिँ ठुलो कुखुराको चाहिँ पुरै काटिन्छ, किनभने अन्डा निकाल्छ, झगडा गर्छ,
सानो मात्रै टप मात्रै घटिन्छ यस्तो पऱ्यो हुन्छ नि त्यसले चाहिँ कोपेर निकाल्छ कि त्यो भएर चाहिँ भँगेराको जस्तो भँगेराको बिच देख्नु भएको छैन होइन ठ्याक्क पारेर त्यसलाई फ्रन्ट मात्रै भयो त्यो भइसकेपछि अब उनीहरू झगडा गरेर अनि त्यसपछि झगडा त्यो मोर्टालिटी त्यसलाई चाहिँ अब इक्विपमेन्ट्सहरू पनि देखाइदिनुहुन्छ अनि हामीले चाहिँ रेकर्डहरू राख्नुपर्ने हुन्छ अब कति मऱ्यो कति छ भ्याक्सिन गर्दाखेरि चाहिँ अनि भाले कति कोसी कति रिसियो छिट्याउँदै रेकर्डहरू राख्दै जानुपर्छ मोर्टालिटीहरू अब कति भइरहेछ अनि कुन मेडिसिनहरू चलाइयो त्यसरी चाहिँ हामीले रेकर्ड राख्दै जानुपर्छ मेल र फिमेल त अब त्यसलाई त्यस्तो प्योर काउन्टहरू हुन्छ अहिले त्यो सबै अल बजाउनु हुन्छ त्यो सेकेन्ड फेजमा गरौँला कुन रेसियोमा दिँदो रहेछ चल्ला चाहिँ ह्याचेरीले चाहिँ ह्याचेरीले उता पठाउनु बेला चाहिँ कुन रेसियोमा पठाउँछ चल्ला हजुरको माग अनुसार त्यो 50-50 किन हुन्छ भन्दाखेरि त्यो नेचुरल प्रोबेबिलिटी हो अब कुनै भाले हुन्छ कि कुनै पोथी हुन्छ तिमीहरू यसको लागि पालेपछि त त्यस्तै बढी जान्छ नि त अन्डा दिनु चल्ला होइन त्यो हामीले सेलेक्ट गरेर ल्याउँदाखेरि त्यो सेलेक्ट गरेर भाले मात्रै ल्याउने पोथी मात्रै ल्याउने पनि हुन्छ त्यसरी चाहिँ बडी स्ट्रेस हुन्छ किन भन्दाखेरि सुरुमा डे वानमा चाहिँ त्यसको भाले हो कि पोथी हो छुट्याउनु गयो त्यसको भेन्टबाट छुट्याउँछ होइन अनि त्यो भेन्टबाट छुट्याउँदाखेरि चाहिँ त्यसलाई आफैलाई स्ट्रेस हुन्छ होइन अनि नेपालमा चाहिँ के छ भन्दाखेरि डे टिक्नु भनेको सर्टेन वेट पुरा हुनुपर्छ होइन त्यो वेट अन्डर वेटकै जल पनि पठाइरहेको हुन्छ त्यसमा पनि अनि त्यो छुट्याएर लिएर आयो भने चाहिँ अनि मोर्टालिटी सक्नु पनि त्यसले गर्दाखेरि हामीले चाहिँ जस्तो छ त्यस्तै नै ल्याएको त्यसले गर्दाखेरि अलिक टाढा पनि हुन्छ हामीले त्यो सेलेक्ट गरेर त्यो डिबिकिङ मेसिन चाहिँ अस्ति भर्खर यहाँनिर हामीले अर्को पाउनु त्यसले अब काठमाडौँ रिजनमा चाहिँ फेरि पोल्ट्रीमा सबभन्दा ठुलो समस्या केमा छ भन्दाखेरि पानीमा इकोलाई भनेर एउटा माइक्रो अर्गानिजम मान्छेकोमा पनि हुन्छ दुधमा इकोलाई भेटेर के भयो त्यसले गर्दाखेरि एकदमै ठुलो समस्या भएर यो ग्यास त्यो एकछिन यतै राख्दै हुन्छ यहीँ यहीँ छेउमा राखेर त्यो छाता जस्तो छ नि होइन पछाडिपट्टि झुन्ड्याउने हुन्छ त्यसको त्यो झुन्ड्याउने हुन्छ त्यो चाहिँ माथि लगेर सिलिङमा झुन्ड्याउँछ अनि यसरी दुईतिरबाट दुईवटा तिनवटा त्यसरी अब यो स्प्रेयरमा चाहिँ हामीले के गर्छौँ भन्दा भिरकोन भन्ने एउटा औषधि हुन्छ त्यसले चाहिँ मान्छेलाई पनि स्प्रे गरेर अनि मात्रै भित्र छिर्छ त्यो चाहिँ अलि हार्मफुल भयो नि त हामीलाई पनि हार्मफुल भयो कुखुरालाई पनि यो मलाई मन लाग्छ बस्छ अब यो भिरमा चाहिँ तपाईँहरू खाइले पनि पाल्नु पर्ने कुखुरालाई खाना पनि दिनु कहिले है त्यो रेकले चाहिँ एभ्रिडे त्यसलाई यहाँ कोम गरिदिने कि बुझ्नुभयो नि त्यसपछि के हुन्छ त्यसको अनि त्यसपछि त्यसको फेदरहरू झरे हुन्छ त्यो फेदरमा चाहिँ फङ्गल इन्फेक्सन हुन्छ कि अनि त्यो सबै सोरेर अनि सफा गरेर उहाँहरूले बाहिर निकाल्नु सही जानु पऱ्यो जान्छ रेकर के सरसफाइ गर्ने सोर्ने रेकर भन्ने पढेन तिमी अस्ति कलेजमा पढेन सरकारी रेट भयो नि
हाम्रो लागि चाहिँ उस भयो हाम्रो लागि एक्जोटिक एक्जोटिक भयो तर यो इम्प्रुभ होइन भनेको यसमा जेनेटिक मोडिफिकेसन पनि भएको छैन त्यो हिसाबले त्यो ठाउँको त लोकल भयो नि होइन अनि हाम्रो सरकारले गाउँमा अझै पनि त्यो इम्प्रुभ भेराइटी भनेर बाँड्ने त्यो बिउ बाँड्छ नि कुखुराको बिउ भनेर बाँड्छ बाख्राको पनि बिउ भनेर बाँड्छ त्यसकोमा चाहिँ यही बिउ बाँड्छ कि निअनुसार बाँड्छ यता आएर भन्दै त हौ यता आएर भन्नु न अलि सबैले हेरौँ न यसमा चाहिँ यहाँ ठ्याक्कै यसलाई क्यालिब्रेट गर्नु अब यो भिरकोन भन्ने औषधि भने यही हो होइन अब यसमा चाहिँ यो चाहिँ तपाईँको स्टेरलाइज गर्नुको लागि युज गर्ने यो चाहिँ मान्छेलाई पनि एकदमै हार्म नगर्ने किसिमको अनि पोल्ट्रीलाई पनि हार्म नगर्ने किसिमको लाइमले पनि युज अब बिस्तारै हट्दै गएको छ किन भन्दा त्यो लाइमले चाहिँ खुट्टामा रट आउने आँखामा चाहिँ अन्धोपन आउने हुने भए भएर अब सकभर धेरै भिरकोनकै युज गर्ने सुरुमा सर स्प्रे गर्ने तपाईँहरू यत्रोजनालाई त स्प्रे गरेर साथै भएन अहिले होइन अनि मात्रै हो यहाँभित्र आउनु छ होइन अनि यो भ्याक्सिनेसन गर्ने बेलामा यसलाई क्यालिब्रेट गर्नु हुन्छ यो यता घुमाउने हुन्छ यता घुमाउने हुन्छ अहिले मैले घुमाएँ किन भन्दा ठ्याक्क यो क्यालिब्रेट गरेर राखेको छ यहाँ फेरि समस्या यो भेटनेरी डाक्टर आएर गरिदिनुहुन्छ त्यो मलाई पनि आउँदैन होइन अनि यहाँ तल मेडिसिन भइसकेपछि एउटालाई 0.1 ml जानुपर्ने हो भने 0.1 ml नै ट्याक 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 यसले चाहिँ भ्याक्सिनेट गरिन्छ घाउहरू भयो भने त्यो छालामा घाउ भयो भने युज गर्ने औषधि चर्मिल भन्ने यो पनि भैँसीहरूमा पनि युज हुन्छ भैँसीहरू यो आयुर्वेदिक औषधि हो यो चाहिँ हाम्रो घरमा परेको र त्यस्तो अरू पनि छ नि त हामीसँग ठुल्ठुलो त्यो लिभरको औषधिहरू होइन गर्छ त्यो सबै चाहिँ उस पार्नु पर्ने थाहा हुन्छ त्यो देखेँ जस्तो यहाँ बाहिर लिएर आएर राख्थ्यो है अब अहिले त्यही भएर यहाँ हामीले चाहिँ जारको पानी पाइरहेको कुखुरालाई होइन अब कस्तो भन्दाखेरि औषधि खुवाएर रोगी बनाएर पाल्नुभन्दा बेस्ट मेथड भनेकै हेल्दी कुखुरा प्रडक्सन हुनु पऱ्यो त्यसको प्रडक्ट पनि हेल्दी निस्किनु पऱ्यो अनि लास्टसम्म कुनै रोग इन्ट्रोड्युस नभइकन निस्किनु पऱ्यो मेजर गोल त्यति हुन्छ पोल्ट्रीमा त्यही कारणले गर्दा हो अब चाहिँ हाम्रो यहाँ त्यो आरओयुबीवाला त्यो ट्रिटमेन्ट प्लान्ट बन्दैछ यो पहिला चाहिँ नर्मली यो बोरिङको पानी खुवाउँदाखेरि यो औषधि हालेर खुवाइन्थ्यो यो चाहिँ सुरुमा पानीमा हाल्ने अनि यसले पानी सफा हुन्थ्यो आधी घन्टा जति राखेपछि त्यो पिउस जस्तो कि मान्छेले पिउस हालेर खाएको छ त्यो क्लोरिन चाहिँ होइन यो फेरि तर यो चाहिँ थोरै अल्कालाइन बनाइन्छ यसले इन्भाइरोमेन्टलाई अनि त्यसपछि के अरे एसिडिक बनाइन्छ थोरै एसिडिक बनाइन्छ अनि यसमा चाहिँ टन्नै उहरू हुन्छ कि माइक्रोन्युट्रियन्टहरू पनि हुन्छ अनि ब्याक्टेरियाको इन्भाइरोमेन्टलाई डिस्टर्ब गरिदिएपछि त्यसरी मर्छ त्यति मात्रै मोडल फिडरहरू लिएर जाउँ अब बेला बेलामा अब यो आर्टिफिसियल फिड खुवायो हुनाले अब लिभर टनिक पनि खुवाउँछौँ हामी फिडरमा चाहिँ यहाँ तल्लोबाट यसरी यसलाई राखेर यो झुन्ड्याउने किसिमको भयो नि त होइन अनि
माथिबाट क्लोज गरेर यो झुन्डिन्छ झुन्डिन्छ अनि यहाँ माथिबाट फिड हालिदिएपछि चाहिने फिड यता आउँछ खाँदै जाँदा सिद्धिँदै जान्छ तल आउँदै जान्छ यो चाहिँ सानो चल्लाको भयो त्यो सानो छ नि अर्को अलिक ठुलो यसको होइन नि यो ड्रिङ्करमा चाहिँ सुरुमा यताबाट पानी यसरी हालिन्छ अनि माथिबाट क्लोज गरे अब भयो होइन यसरी चाहिँ समाउने भने फेरि भयो तलबाट समाएर अनि गएर राखिन्छ भनेको यो अब हल्लिँदा पनि अब पुग्दैन है ल अब तपाईँहरूले पनि ट्राई गरेर हेर्नुहोस् यो कसरी काम गरिनेछ भनेर पानी हालेर ट्राई गर्नुहुन्छ भने नि गर्नुहोस् अर्कै त्यो नर्मल पानी ल्याइदिनु पानी अब यो पल्सो पलमा पानी निस्किरहन्छ होइन अब यहाँ केही छ क्वेसन्स तपाईँहरूलाई छ केही गार्डन रेट भनेर पढाएको छैन त्यस्तै त हो नि भित्र थर्मोमिटर छ त्यो चाहिँ भित्रै छ त्यो हेरिन्छ थर्मोमिटर चेक गरिरहनुपर्छ बेला बेला हजुर त्यही हो नि ब्रुडर भनेको बुझ्यो नि अब त्यहाँ चाहिँ सिलिन्डर अट्याच गरेर अनि यसलाई झुन्ड्याइन्छ होइन हजुर बल्ब त भइ नै हाल्छ बल्ब त भित्रै झुन्डिराखेकै हुन्छ नि अब त्यो यतापट्टि हेर्ने बेलामा हेर्नुहोस् के छ भनेर होइन बल्ब त अब त्यसै पनि हुने भयो लाइट पनि चाहिरहेको छ यिनीहरूलाई अनि त्यो अर्को बल्बले तातो पनि दिइरहेको छ तर त्यसले भन्दा पनि तातो चाहिँ यसैले हामीले दिन्छौँ कि त्यो बल्बको तातो पुग्दैन काठमाडौँको चिसोमा चाहिँ भुसको पनि हुन्छ भुसमा चाहिँ एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ त्यो चाहिँ आगै लगाउने हो त्यो चुलो हुन्छ नि भुसको चुलो हुन्छ नि गाउँघरमा त्यस्तै टाइपको हुन्छ त्यो भुसको ब्रुडर पनि हुन्छ होइन त्यसमा चाहिँ के हुन्छ चाहिँ भन्दा कार्बन मोनोक्साइड पोइजनिङ हुने ठुलो चान्सेस यो चाहिँ सिलिन्डरमा हुने भयो पहिले हामीले क्लोज गरेको स्पेसमा त्यो गरिसकेपछि त्यहाँ काम गर्ने मान्छेलाई पनि डेन्जर भयो फेरि तल त भुस हुन्छ अहिले पो अलिकति भुस चाहिँ नि लिटरमा चेन्ज भइसक्यो सुरुमा त भुस नै हुन्छ नि अनि त्यसमा चाहिँ फायरको पनि चान्सेस बढी हुने भयो हामीले त्यो युज गरेको ल अब पापा जान भएर हेर्नुहोस् अनि त्यसपछि त्यहाँबाट हेर्नुहोस् लास्टमा चाहिँ तपाईँहरूले त्यो ब्रिडको आफ्नो विशेषता देख्नुको लागि अलि छेउमा उहाँले यहाँनिर एउटा अस्ट्रालोप एउटा नियमअनुसार ल्याएर उहाँकै हातमा देखाइदिनुहुन्छ खुट्टा कस्तो हुन्छ मुख कस्तो हुन्छ शरीर कस्तो हुन्छ त्योभन्दा नि पहिला त्यहाँ भित्र जाँदाखेरि रुल एन्ड रेगुलेसन के फलो गर्नुपर्छ उहाँले भनिदिनुहुन्छ त्यो बाहेक अरू के गर्नु भित्र जान पाइँदैन है भित्र जाने नै होइन यहीँ भित्र जानै पाइँदैन भित्र जाने भन्दा मतलब यहाँ पनि के रुल एन्ड रेगुलेसन के फलो गर्नुपर्छ है अनि कुखुरा हेर्छन् भनेर ट्र्याक्टर टुकटुक नपाएर अनि पापनजना यहाँ के गर्नुपर्छ उहाँले अब यो त एकदम सेन्सिटिभ कुरा हो नि त त्यहीको त्यो माथिको ठाउँमा देखिन्छ होइन त्यसले पुरै खोस्रिन्छ तल खाल्टै बनाउँछ अनि फेरि छोड्दैन एभ्रिडे त्यो गरिराख्नुपर्छ किनभने त्यसको हेबिट त्यस्तो खाले भयो नि त अब ब्रोइलर भयो त्यसो गर्छ 2000 भइहाल्छ अलिअलि त्यो चाहिँ त्यो भनेको हामीले के भन्दाखेरि हामीले अब तपाईँहरूले पढ्नुभयो नि स्ट्याटिस्टिक्स पढ्नुभयो नि त होइन अब त्यो भनेको के त भन्दाखेरि एभरेज पपुलेसनलाई हेरेर यहाँ गरिन्छ अब एउटालाई छालामा रोग आयो भनेर सबैलाई छालाको औषधि खुवाइँदैन बरु त्यसलाई के गरिन्छ हामीले एकदमै रोगी भयो भने टर्मिनेट गरिदिन्छ होइन त्यो हुन्छ कि यो मासमा चाहिँ ओभरअल पपुलेसन लाइक
के छ अवस्था त्यो हेरेर सबै फिडरको भनेको हाइट एउटै हुन्छ कि कुनैले तलमा हालेर केही गर्न सकिन्छ फिडरको होइन यहाँ अब अलिक धेरै पोख्न थाल्यो फिड कम खान थाल्यो भने यो चाहिँ कस्तो भन्दाखेरि बच्चा बच्चीले पनि के हुन्छ अब खानु पुगेपछि फालिदिने ओर्ने यताउति गर्ने मात्छ नि अनि अलिक माथि राखेपछि अनि तन्की खानुपर्छ अनि पोख्दैन होइन भने अनि अलिक तल सार्दैन त्यस्तो चाहिँ त्यो चाहिँ गर्दै जाँदाखेरि प्र्याक्टिस हुन्छ अब यो रेक्लिङ नगरे हो यो ढुङ्गा जस्तो भइसक्यो यसले सबै बाथ गर्छ कि तलकोमा नुहाएर बस्छ त्यही भएर धुलो उडेको नि अब त्यहाँ गएर झगडा पनि गरिहाल्छ नि कि लमजुङ क्याम्पसमा हुँदाखेरि चाहिँ हाम्रो लमजुङ क्याम्पसमा चाहिँ अल इन्डिया टुर हुन्थ्यो कि अनि त्यो टुरमा चाहिँ हामी मौकाले इक्रिस्याट पनि पुगेका थियौँ इक्रिस्याट भनेको थाहा छ सेमी एरिड ट्रपिक्सको रिसर्च सेन्टर इन्टरनेसनल रिसर्च सेन्टर अफ सेमी एरिड ट्रपिक्स भन्ने त्यो चाहिँ हैदराबादमा छ हाम्रो इरी सिमिट भने जस्तै सेमी एरिड त्यसले चाहिँ आकाशबाट पानी परेर खेती हुने जति पनि देशहरू छ त्यहाँ चाहिँ रेनफेड फार्मिङ सिस्टमलाई इम्प्रुभ गर्नलाई रिसर्च हुने रिसर्च सेन्टर हो अनि त्यहाँको एकदम राम्रो कल्चर के रहेछ भनेदेखि त्यहाँको डाइरेक्टरले हामी जस्तो स्टुडेन्ट जाँदा चाहिँ डाइरेक्टरले घुमाउनु रहेछ कि अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि आज तपाईँहरूलाई पनि त्यही भनौँ होइन एग्रिकल्चर इज नट अ रकेट साइन्स भनेको एकदमै कमन सेन्स नै कमन सेन्सको एडिसन मात्रै हो कि होइन त्यो सबै कुरो तरिका एकदमै सानो कुरोलाई तपाईँहरूले विचार गरेर गर्नुभयो भने चाहिँ एग्रिकल्चर भनेको बेस्ट प्रोफेसन भयो होइन अझ तपाईँहरू निस्किँदाखेरि कतिजना हुन्छ वर्षमा निस्किने लगभग 2000 हुन्छ 2500 नै भनौँ होइन अराउन्ड 2500 स्टुडेन्ट्स त्यो पनि पहिल्यै सेलेक्टेड प्रि सेलेक्टेड हो नि त होइन पहिल्यै एउटा कम्पिटिसनबाट आइसकेको मान्छेहरूको 2500जनाको भिड नेपालको मार्केटमा निस्किँदैछ भनिसकेपछि अब तपाईँहरूले पढ्न र बुझ्न जरुरी के छ भनेदेखि अब के गर्ने त होइन अब नेपालमा स्कोप के छ हामी अब त्यो इकोनोमिक्समा पढे जस्तो होइन कि सरकारी जागिर पनि अब त्यो फ्यामिलीलाई रिलेटिभलाई सुनाउनुलाई भने जस्तो सरकारी जागिरमा खानु पाइन्छ एनजिओले घुम्रायो विदेश जान टिका लाएरै पढाइन्छ सबैले भन्ने गरे होला हामीले पनि भन्छौँ होइन तर अलिकति टफ अनि आफूले आफ्नो कन्ट्रोलमा बसेर काम गर्नु पाइने फिल्ड भनेको चाहिँ एग्री एन्टरप्रेनर भएर निस्क्यो भने एउटा चान्सेस त्यो छ होइन त्यसमा चाहिँ एभ्रिडे लर्निङ हो तपाईँहरू जस्तै म पनि पास आउट भएर आउँदाखेरि म आफैलाई थाहा हुन्थेन केही पनि थाहा हुन्थेन किन भन्दाखेरि प्र्याक्टिकल लर्निङ कतिको छ त नि हामीसँग छैन नि धेरै कुरो हामीले सिक्नुपर्ने हुन्छ यहीँको फार्मरहरूसँग सिक्नुपर्ने हुन्छ तपाईँहरू त्यहाँ भित्र बसेर ग्राब गर्नु भने सकेको धेरै सर्वे जानुहोस् फार्मरसँग गफ गर्नुहोस् उनीहरूको फिल्ड हेर्नुहोस् होइन के गर्नुभएको छ त्यो गफ गर्नलाई मात्रै गफ नगर्नुहोस् बुझ्नको लागि कि त्यसलाई चाहिँ अब नर्मल फार्मर र एउटा एग्रिकल्चरको स्टुडेन्टमा फरक चाहिँ के छ त भन्दाखेरि हामीले टेक्निकल्ली त्यसलाई इन्टरप्रेट गरेर त्यसलाई एनालिसिस गर्न सक्नु पऱ्यो जस्तो यो वर्ष यति फल्यो यो वर्ष यति फल्यो यो वर्ष यति फल्यो त फार्मरले पनि भन्छ नि सर्वे जाँदा भन्छ नि होइन यति कमाइयो यति कमाइयो यति कमाइयो नि भन्छ नि तर केले गर्दा यति फल्यो र अर्को वर्ष के गर्दा अरू यति फल्छ भन्ने कुरो वाइ भन्ने कुरोलाई एन्सर गर्न सक्ने हुनु पऱ्यो नि त कमसेकम हामी चाहिँ निस्किँदै गर्दाखेरि अब तपाईँहरूले यति कुरा विचार गर्नुभयो भने अब पोसिबिलिटी नै पोसिबिलिटी छ होइन किन भन्दा नेपाल त अझै पनि तपाईँको झन्डै 3 अर्ब 4 अर्बको त स्याउ मात्रै ल्यायो भनेर हिजो अस्ति मात्रै न्युज होइन 1990सम्म धान एक्सपोर्ट गर्थ्यो नेपालले आजको दिनमा सबभन्दा ठुलो इम्पोर्टमा धान पनि पर्छ त्यो भनेको नेसनल मार्केटदेखि लिएर यहीँ भइरहेका जति पनि अब फार्मिङ गर्नुपर्छ है भन्ने किसिमको कन्सियसनेस आएका सबै मान्छेलाई गाइड गर्नु त हामीले हो नि होइन त्यो हिसाबले आफूलाई प्रिपेयर गर्दै जानुहोस् अब धेरै कुरो पोसिबल छ स्ट्रगल पनि गर्नु पऱ्यो होइन जे होस् पोसिबिलिटीहरू चाहिँ थुप्रो छ कि अब यही हो मैले तपाईँहरूलाई भने त नर्मल फार्मरको पनि फार्म भिजिट गर्न जानुहुन्छ तपाईँहरू तर मैले तपाईँहरूलाई त केही एक दुईवटा कुरो चाहिँ त्यो त दिनु पऱ्यो नि त किन भन्दा कोर्समा पढाइ हुने कुरा होइन होइन अब तपाईँहरू त्यहाँ पढ्दै गर्दाखेरि कति ट्रेनिङमा जानुहुन्छ अब कति संस्थामा आबद्ध हुनुहुन्छ होइन
त्यो भनेको चाहिँ त आफ्नो अलिअलि नेटवर्किङ बढाउने, सकभर धेरै मान्छेहरूसँगको लिङ्केज बढाउने र भोलि म बाहिर निस्केपछि गर्ने के हो भन्ने कुरालाई चाहिँ नि विचार गर्ने मात्रै हो कि त्यसको लागि तयार हुने मात्रै हो। अब त्यसैलाई अब तपाईँहरूको फर्दर डेजहरूको लागि पनि बेस्ट विशेष होइन। अब यहाँबाट हामी कुरिलो हेर्न जान्छौँ अनि अब यहाँ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? केही छ सोध्न पर्ने न उहाँलाई सोध्नु। अब यहाँ किन यो सेलेक्ट गर्नुभयो भनेर कसैले सोध्नु भएन नि। यो यही चाहिँ किन पाल्नुभयो? यो खोरमा तपाईँले ब्रोइलर पनि पाल्न सक्नुहुन्छ, एभ्री 3 महिनामा हुन्थ्यो, रिटर्न पनि सजिलो छ, किन पाल्नु भएन? लेयर्स भए भए एक प्रोडक्सन थुप्रो हुन्थ्यो होला, किन पाल्नु भएन होइन? यत्रो खेत छ, यसमा पनि भन्दा लाउने हो, काउली लाउने हो वा अरू कुनै क्रप्स लगाउने हो भने तुरुन्तै रिटर्न आउँछ। मैले भने नि यो सेकेन्ड इयरबाट बल्ल हामीले अब यसको इकोनोमिक रिटर्न लिन्छौँ भनेको अहिलेसम्म हामीले इन्भेस्टमेन्ट मात्रै गरिरहेको छौँ कुरिलो होइन। किन अरू कुरिलो किन सेलेक्ट गर्नुभयो, यो किन सेलेक्ट गर्नुभयो? तपाईँहरूले गर्नुपर्ने क्वेसन चाहिँ त्यस्तो हो कि खास बुझ्नुभयो नि। अब यो सेलेक्ट गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ के विश्वास गर्छु भनेदेखि नेपालमा राम्रो खान पाएको छैन नि त मान्छेले, त्यो खान खोज्ने पपुलेसन पनि थुप्रो छ। मसँग चाहिँ इकोनोमिकली म एकदमै स्ट्रङ छु, एक किसिमले खान चाहिँ सकिन्छ है, तर खाने के त खोइ त सामान भन्दाखेरि छैन, त्यो पहुँच छैन। त्यसले गर्दाखेरि प्रिमियम क्वालिटीको सामान प्रिमियम क्वालिटीको कस्टमर्सलाई दिने। मैले कहिले पनि यो भन्दिनँ कि नेपालकै एग्रिकल्चर सिस्टममा यो भन्दिनँ कि नेपालमा धान धेरै फलाएर नेपालीहरूको पोभर्टी हटाउनुपर्छ वा फुड सेक्युरिटी गर्नुपर्छ भन्ने किसिमको चाहिँ मेरो धारणा कहिले पनि हुँदैन। किन भन्दाखेरि हामीसँग 2-3टा शब्दहरू छ, एउटा हिमालयन, एउटा अर्ग्यानिक होइन, अनि यस्ता किसिमको चाहिँ नि शब्दलाई युज गर्ने भने ग्लोबल प्लेटफर्ममा जे बेच्दै पनि हुन्छ नि त। त्यही त मैले अब जस्तो हाम्रो एकजना एग्रिकल्चरकै हाम्रै सरकार दाइ हुनुहुन्छ, मभन्दा 1 ब्याच 2 ब्याच सिनियर, उहाँले हनी प्रडक्सन गर्नुहुन्छ होइन, हनी कलेक्ट मात्रै गर्नुहुन्छ उहाँले फार्मरबाट होइन। अनि त्यसलाई चाहिँ उहाँको यहाँ मार्केट छैन, त्यो हनी यहाँ कसले खान्छ र खाँदैन, तर त्यो हनीलाई एकदमै हुरुक्क गरेर खाइदिने मान्छे त संसारभरि छ नि होइन। अब त्यही भएर फलफुल पनि किन यहाँ फलफुल गर्न खोज्नुभयो भनेर हाम्रो मेजर फोकस फलफुलमा हो। किनभने यसो विचार गर्नुहोस् तपाईँले, गोरु पनि नहुने पाटाहरू हुन्छ हो। नेपाल भनेर नेपाली चाहिँ हिल्ली कन्ट्री भनेर त 2 क्लासदेखि लेख्दै आएको हो नि त, तर त्यसको इम्प्लिकेसन हेर्नु पऱ्यो क्या। अब बुझ्नुभयो नि, हिल्ली कन्ट्री हो भनेपछि एग्रिकल्चरलाई प्रफिटेबल बनाउनलाई गर्न सकिने एउटा मात्रै कुरो के हो त भन्दाखेरि मेकनाइजेसन। त्यो त हामीले गर्न सक्दैनौँ त्यहाँ, त्यसलाई कमर्सियलाइज पनि गर्न सकिँदैन। एक आनामा एउटाले यहाँ बन्दा रुपियाँ छ, यहाँ काउली रुपियाँ छ, यहाँ 2टा रुख छ, 2-4वटा बाख्रा छ, आफूलाई पनि पुगेको छैन नि होइन। त्यो भइसकेपछि भए जति त्यो सबै किसिमको टोपोग्राफीमा फलफुलको खेती हुनुपर्छ, किन भन्दा एकदमै हाई रिटर्न लिन सक्ने। तर नेपालको बजारमा होइन, सकिन्छ इन्टरनेसनल मार्केटमा इन्टरनेसनल रेटमा प्रिमियम क्वालिटीमा बेच्नु पऱ्यो। एउटा रुखमा 100वटा फल बेच्ने पऱ्यो, अरू फल नबेच्ने तर प्रिमियम क्वालिटीमा बेच्ने। अनि इन्डियाले फलाइरहेको छ त धान, खाइदियो भएन? चाइनाले पनि फलाइरहेको छ त, फलाउने छन् नि, हामीले नफलाएर भोकै परिँदैन नि त अहिले दुनियाँमा। किन भन्दा यो त ग्लोबल भिलेज भइसक्यो नि होइन, संसारलाई नै ग्लोबल भिलेज हुन्छ। त्यो भइसकेपछि हामीले यहाँको युनिक एडभान्टेज के छ, एग्री बिजनेसको पार्टमा तपाईँहरूले पढ्नुपर्छ। हरेक एउटा बिजनेसमा चाहिँ नि एउटा युनिक एडभान्टेज के छ, अनि त्यसको रिसोर्सेसहरू के छ, प्रोज के छ, कन्स के छ, त्यो स्वाट गर्नुहुन्छ नि तपाईँले होइन। त्यस्तै किसिमको हेर्न मिल्छ नि। त्यसले गर्दाखेरि मैले यो सेलेक्ट गर्नुको कारण पनि त्यही हो र कुरिलो सेलेक्ट गर्नुको कारण पनि त्यही, किनभने कुरिलोको प्रोडक्सनै छैन, कमर्सियल प्रोडक्सनै छैन होइन। अलि राम्रो किसिमले कुरिलो निकाल्न सकिने हो भने अहिले तपाईँको आजको दिनमा कुरिलोको कति छ प्राइस भन्दाखेरि 7,000 रुपियाँ किलो छ। किलोको 7,000 खाइरहेको छ र बिक्यो नि त, मान्छेले खाएर बिक्या होइन त्यो होइन। 94,000 रुपियाँ तोलाको सुन्ने त लगाएरै बिकिरहेको हो नि हो कि होइन। त्यसरी नै 7,000 रुपियाँ किलोको कुरिलो नि मान्छेले खोजी किनी खाइरहेको छ। हामीले अहिले त निकाल्न सकेका छैन, तर अहिले निकाल्नेको त त्यो रेटमा निस्किरहेको छैन। र फार्मिङलाई अलिकति नयाँ ढङ्गले सोचेर अगाडि बढ्ने तरिका चाहिँ त्यस्तो हो कि। अब केही क्वेरी छ भने सोध्नुहोस्। अब यहाँबाट हामी तल कुरिलो हेर्न जान्छौँ, अनि बिरुवा देखाउँछु मैले तपाईँलाई, अनि त्यसपछि निस्किन्छ होइन।
यहाँ आएर चाहिँ यस्तो सोध्न पाइएन त्यस्तो सोधे भए हुन्थ्यो भन्ने जस्तो पछि गएर त्यो हुनुभन्दा त्यो त्यसरी नै सोध्नु सकियो हजुरले यसरी गर्नुभयो कस्तो भन्नु मैले भने नि लोकल कुखुराको अन्डा मैले मिनिमम 20 रुपियाँमा बेच्न पाउँछु तर कुनै पनि फार्मरले अहिलेसम्म के गरेको छैन भन्दाखेरि कस्ट अफ एग अहिलेसम्म निकालेर गरेको छैन आजको दिनमा कस्ट अफ एग प्रोडक्सन 14.5 रुपियाँ पर्छ जबकि किसानकोबाट कतिमा जान्छ अन्डा 13 रुपियाँमा किन्छ 1.5 रुपियाँ त एउटा अन्डामा अझै नि घाटा खाइरहेको छ तर थाहा पाउँदैन नि उसले दाना खुवाइरहन्छ अन्डाबाट पैसा आइरहन्छ के भयो केही पनि भएको छैन लास्टमा भएको छैन नि त्यो इकोनोमिक्सलाई हेर्नु जान्नु पऱ्यो कि हामीले एउटा अन्डा बनाउनु कति पैसा लाग्छ र कुन अन्डा बनाउने भने मैले कतिमा बेच्न सक्छु अब जस्तो मैले डाइरेक्ट लगेर बेच्ने भने त 25 मा नि बेच्न सक्छु त्यो सक्दिनँ भनिसकेपछि कम्तीमा 18-20 मा बेच्छु भन्न सक्नु पऱ्यो नि त होइन अब कुरीले नि मैले 6000 मा मैले बेच्न नसकेँ भने मैले 1000 मा दिन्छु त्यसले अर्कोलाई दिन्छ बिचमा त सप्लाई चेन त हुन्छ नि त कम्तीमा फार्म प्राइस चाहिँ कति त फार्म गेटमा चाहिँ कति हुन्छ त हाम्रो प्राइस त्यो र अलि राम्रो प्राइस आउने अलि सजिलै गर्न सकिने कमोडिटीहरू कुन हुन् तिनीहरूलाई सजिलै म्यानेज गर्न सकिने कमोडिटी कुन कुन हुन् त्यो सबै हेर्नु पऱ्यो अब यिनीहरू यही समय पनि तपाईँहरू आउँदै गर्दाखेरि देख्नुभयो त्यहाँ मुनि पनि अर्को पोल्ट्री थियो यता पनि एउटा पोल्ट्री थियो अर्को फारेमा 3 टाइममा रानीखेतले 0 भयो एक दिनमा 1000 कुखुरा पुर्नु भयो उहाँहरूले होइन तर यो फार्ममा रानीखेतले दुःख दिएन किन भन्दाखेरि हाम्रो ब्रिड चाहिँ अलिकति हार्डी ब्रिड पनि त भयो नि भ्याक्सिनेसन पनि सेड्युलमा भयो होइन र ब्रिड पनि अलिकति हार्डी ब्रिड भयो यतापट्टि बोइलर थियो त्यतापट्टि लेयर थियो भनिसकेपछि अलिकति चाहिँ यस्ता किसिमको एनालिसिस गरेर अगाडि बढ्ने हो भने सजिलो छ र नगर्ने हो भने फेरि एक दिनमा 1000वटा यत्र कुखुरा पुर्न पर्दा त दुःख लाग्छ नि मान्छेलाई होइन धेरै दुःख लाग्छ नि हुर्किसकेको त्यसले गर्दाखेरि एग्रिकल्चर भनेको सबैभन्दा रिस्की सेक्टर पनि हो काम गर्नलाई अनसर्टेनिटिजहरू धेरै हुन्छ तर एकदम नेसेसरी नभई नहुने र गरिसकेपछि मार्केटको पनि समस्या नहुने सेक्टर पनि हेर्ने हो कि त्यसमा तपाईँहरूले काम गर्नुहोस् म त त्यसैको लागि शुभकामना दिन्छु है त मार्केटिङ चाहिँ कसरी गर्नुहुन्छ मतलब प्रोडक्ट ल्याएर होइन प्रोडक्ट उत्पादन भइसके पछाडि पहिला हाल्ने बेलामा यहाँ सप्लाई गर्छु भन्नु होइन यहाँ अहिले त हामीले त मिडल म्यानको थ्रु नै गइरहेको छ त्यसै फार्ममै आएर लिएर जान्छ होइन सर्टेन प्राइस दिन्छ अनि लिएर जान्छ त्यो त एकदम सिस्टम त नराम्रो भयो तर हामी डाइरेक्ट मार्केटिङ गर्न नसकेको अवस्था पनि त्यो भयो अनि अर्को एउटा अर्ग्यानिक पसल छ त्यसलाई सप्लाई गर्छौँ होइन अब त्यस्तै एक दुईवटा ठाउँबाट गरिरहेको छौँ हामीले मार्केटिङ चाहिँ तर राम्रोसँग उत्पादन गर्ने भने खासै समस्या हुँदैन हामीले डाइरेक्ट आफै नभिडेर हो एकजना मात्रै मार्केटिङमा राख्ने हो भने फेरि आफैले मजाले भेट्न सकिहाल्छ त्यसमा पनि समस्या चाहिँ हुँदैन तर जे हो त्यो दिन चाहिँ सक्नुपर्छ कि आफूले मार्केटिङ गर्दा नि यो लोकल हो र यो मिठो छ भने चाहिँ खाँदा मिठो पनि हुन्छ किन भन्दा हामीले गर्दाखेरि चाहिँ त्यसै ट्रुथफुल भएर गर्नु पऱ्यो नि अरू केही छ कोही त्यही बोल्दै बोल्दैन सर अनि एउटा क्वेसन उहाँ पोखरादेखि यहाँसम्म ल्याउनु भन्नु अन्त त्यो ट्रान्सपोर्टेसनको लागि अब त्यो गाडीमा ल्याउनु गाडीमै ल्याएर अब त्यो ल्याउँदाखेरि समस्याहरू के पनि मोडालिटीको त्यस्तो धेरै हुन्छ भइहाल्छ यो 2200 कुखुरा ल्याउने हो 2000 छ नि त एक्स्ट्रा दिन्छ क्या त्यसले होइन एउटा त्यो एक्स्ट्रा दिए पनि नदिए पनि मोर्टालिटी हुन्छ अब त्यो त स्वीकार्नु पऱ्यो नि जस्तै हामीले लङमा हाम्रो उयो हुन्छ कि प्रोजेक्टर हुन्थ्यो यिनीहरूको भन्दा म त प्रिभियस बाटो हाम्रो त्यतिखेर दावा सरले पठाउनु थियो 1500 कुखुरा गाडीमा हालेर पठाइदिनु 9 बजे गाडीमा लोकल बसमा अनि भोलिपल्टसम्म जम्मा 15वटा बाँकी थियो 1500 सर यो फार्मको एरिया कति छ टोटल हामीले अहिले लगभग त्यही 30-35 रोपनीमा गरिरहेको छौँ उतापट्टि पनि छ यो यतापट्टिको साइड भयो होइन उतापट्टिको साइडमा पनि गरिरहेको छौँ अब
लिजमा हो, यो चाहिँ लिजमा हो। यहीँको लोकलहरूको एक दुईवटा घर यहीँ पनि छ है, बाँकी बस्नुहुन्छ उहाँहरूसँग कलेक्ट गरेर धेरैजनासँग कलेक्ट गरेर ल्याएको छ। किनभने थोरै ल्यान्ड फ्रेगमेन्टेसनको प्रब्लम भनेर जान्नुहोस् तपाईँहरू, इम्प्लिकेसन चाहिँ काम गरिरहेछ। यसलाई अब अर्ग्यानिक असल यताउता गर्दा चाहिँ कसरी डेमोन्स्ट्रेट गर्नुहुन्छ? फार्म फ्रेस भनेर कि अर्ग्यानिकै भनेर, सर्टिफाइड अर्ग्यानिकै भनेर सर्टिफिकेसनै छैन, स्टिकरै आउँछ हामीलाई। त्यो यहाँ छैन नि, त्यो त पसलमै थाहा छ, यहाँ छैन। ओसिएन भन्ने अर्ग्यानिक सर्टिफिकेसन नेपाल भन्ने एजेन्सी छ, उसले आफ्नो स्टिकर पठाउँछ कि, उसले सर्टिफिकेसन एजेन्सी हो। अनि त्यसको त्यो पढ्नुपर्छ तपाईँहरूले, 2-4 छ त्यस्तो। अनि त्यसमा प्रोटोकल पुरै घोक्नुपर्छ, 12-15 स्टेप। अरू केही छ? त्यसपछि यो सबै अब यहाँसँग कुरीले लागिरहेको छ। त्यहाँभन्दा मुनि चाहिँ हामीले हब्सहरू गरिरहेका छौँ, छ्यापी होइन, अनि त्यसपछि स्प्रिङ अनियन होइन, अनि लसुन नै पनि छ, अलिकति धनियाँ, अनि मास्तिर एउटा प्लटमा चाहिँ क्यारेट गरिरहेका छौँ हामीले होइन। अब उतापट्टि चाहिँ त्यसो हब्स र त्यो अलिअलि सिजनल तरकारीहरू तलपट्टि छ, बोरिङ पनि त्यही साइडमा छ, त्यो रुखहरू भएपछि है। अनि यतापट्टि यो सबै कुरिलोको प्लट भयो। अब यो हरेक एउटाबाट अनि पछि आउँछ, यो सबै मस्याङ हुन्छ। खालि मैले प्लटमा भएर मरिसक्यो, त्यो त्यहीँ भित्रै छ, त्यो गभर्मेन्ट भएर पछि आउँछ। यसको ओखर रोप्ने चाहिँ तिम्रो यो ठ्याक्कै यो माघको लास्ट 2nd विक जस्तोमा हामीले यहाँबाट लिएर गएर सार्नु अहिले पनि मिल्छ, अहिले पनि मिलिहाल्छ। अहिले अरू सार त सक्दैन। होइन, सिड पट यो 2 वर्षको पट हो। त्यो त मैले त्यो ठ्याक्कै थाहा पाएको छैन, किनभने त्यसमा चाहिँ अब यो प्रडक्सन गर्ने छुट्टै छ हाम्रो टिम नै। अब मैले चाहिँ यो सबै म्यानेजमेन्ट ओभरसी गर्छु। अब यो ठ्याक्कै कहिले उम्रिन्छ, कसरी उम्रिन्छ, यो हजुरको एकजनाको यो त कम्पनी नै हो। कम्पनी भनेपछि कम्पनीमा त अब हुन्छ नि, अरू पनि मान्छेहरू सिइओ पो हो, हुन्छन्, एक्टिभ इन्भेस्टर्स हुन्छन्, प्यासिभ आइपिओ चैतबाट असोजसम्म कति वर्षमा रेडी हुन्छ? अब कुरिलो चाहिँ खास बाहिरतिर कस्तो प्र्याक्टिस हुन्छ भने 5 वर्षपछि मात्रै हार्भेस्ट लिन्छ। 5 वर्षपछि हार्भेस्ट लिन्छ, तर त्यो भनेर यही रोपेर सिड रोप्दैन कि उनीहरूले, सिडलिङ रोप्दैन। उनीहरूले तल क्राउन, तल जरामा चाहिँ क्राउन निस्केर हुन्छ यसको होइन, त्यो क्राउन कलेक्ट गरेर त्यो मात्रै रोप्छ। बिक्री पनि क्राउन हुन्छ। नेपालमा त्यो सिस्टम छैन। नेपालमा चाहिँ दोस्रो वर्षबाट हार्भेस्ट सुरु हुन्छ, 5-7 वर्षसम्म हुन्छ, अनि फेरि बाली नै चेन्ज हुन्छ। यो पुरै अनि चेन्ज गर्ने नयाँ बिरुवा तर अनि उ त्यो त्यहाँभित्र कहिले काँक्रो भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यो अब बेला बेलामा। अहिले काँक्रो छ, अलिअलि छ, तर काँक्रोलाई अहिले फङ्गसले दुःख दिइरहेको छ। लिफमा अब उतापट्टि गएर हेरौँ है। हुन्छ सर, सरलाई के भइदियो भने होइन निक्लम त साथीहरू, तिम्रो सिडलिङको सबै अहिले 600 तिरेर जाला डिटेल 600 मात्रै ज्याकेट प्यान्ट होइन। अगाडि बढ ल साथीहरू निक्लम त जाम न, जाम अगाडि बढाउँ, अगाडिको मान्छे भिरक चाहिँ यामा शिव, तिमीलाई थाहा भएन? त्यस्तो थाहा हुनु पनि कुरा
हो 40 कि त पछि तिम्रो उहाँको लोकल हो नि तिमी लोकल पो युलाई यो हो मलाई यो खै कहाँ जाने भयो के जीवन थाहा थियो यो मोरिया हो सर यो सुकिरहेको त यो सुक्या हो अब के भयो? कति मर्छन् कति के हुन्छ त्यस्तो भइहाल्छ प्रोडक्सन धेरै भएछ त हेर न त यो मरेको त जाँदैन नि त मरेको त मर्यो नि अब के हाल्छ नि होइन मर्छ नि त कति कुरो मर्दैन नि त मरिहाल्छ नि मान्छे त मर्छ यो त बिरुवा यो बाँकी भएको हो कि धेरै छैन नि बोट पनि थोरै छ म्याङ्गो दोस्त आँप हो आँप अनि यो काठमाडौँको लागि हुन्छ यही काठमाडौँमा आम्रपाली भन्ने भेराइटी सुनेको छ अमरपाली सुनेको त्यही हो हो ल अमर ग्राफ्टेड पनि हो यहाँ देख्नु भएको छ नि त्यो ठेटो खाएको त यहाँ तल ग्राफ्टेड भएको छ नि होइन ओके कुन साइन हो तलको स्टक माथिको छ कुन ग्राफ्टिङ यहाँ भइराखेको सरी इनार्सिङबाट यो त यो बाँकी रहेर मरेको बिरुवा हो नि माथिको नि काटेको तल पनि काटेको नि इनार्सिङ इन्भेस्टमेन्ट त पार्सियली हुँदै कहाँ मान्छे कहाँ किवी ओ एक्सक्युज मी अम्बा गावा गावा पनि रहेछ अरे के भएर क्युबी यो पनि म्याङ्गो चाहिँ रहेछ यो गुवा गावा किवी अस्ति गयो त हामी उसँग गएको त गोदावरी गोदावरी त्यहाँ अस्ति आएन किर्तिपुरमा थियो त लान्सरसँग के सिकेर आयो त फ्रुट प्लान्टेसन क्रप ठुलो थियो कि तर यो सिजन चाहिँ रहन्छ कि किनकि त्यहाँ पात साथै देखिन्छ अब यो सबै झरिसक्यो ग्राफ्टिङबाट गरेर ग्राफ्टिङ के के कटिङ भयो अब त्यो काटेर रोपेर ग्राफ्टिङ भने ग्राफ्टिङ टेक्निक साइन्डर फेल भएको गावा बेलौती क्या अम्बा डिग्री फेल अब भन्न त पाइयो नि त फेल भन्न पाइयो अनि यत्रो ठुल्ठुलो म्यानेजर प्र्याक्टिस नगरेको भए यति ठुल्ठुलो त बिक्री हुन्छ एकदम सजिलो यो पनि टिमुर हो क्या टिमुरै हो विशेष पाकिस्तानवाला टिमुरवाला रहेछ यो ओखर भइहाल्यो टिमुर भइहाल्यो यो त अर्कै हो यो अब सिट्रसको स्पेसिस सिट्रस जस्तै लाग्यो त्यो लाग्यो विशेष कागती चाहिँ हो सुन्तला होइन ओखर दाँते ओखर दाँतले हो यो यहाँ चाहिँ कसरी थाहा पाउने सोध्न पऱ्यो नि त विशेष सानो होइन यहाँ चाहिँ दाँते चाहिँ हुन्छ भन्नाले अहिले कसैले नि हाडै प्रिफर गर्दैन नि त कसरी चिन्ने भनेर चाहिँ जान्न पऱ्यो क्या अब तर हाडैमा भित्रको उ चाहिँ हुँदैन नटी खानेकुरै धेरै त्यो फोर्न नि गाह्रो लास्ट मेहनत लाग्छ
हजुर गोजामा राख बस गोरा भाइरल रोड हेर्दै जाने गइसक्नु भयो अगाडि साथीहरू हेरिदिनु त तर हल्लिँदो रहेछ यार छ्या हामी भाइरल रोडमा त्यो बाटो हो उहाँ पुग्यो त त्यो गाडी त के गाडी भने कि भाइरल रोड भने गाडी हिँड्छ दाजुले हेर्नु हिँड्या कहाँ हो हामी नेपाली सारेगामा पो अङ्कल है थाहा छैन तपाईँ फलो मात्र गरे अहिले कस्तो पढ्दैन हामी नगरकोट पनि यसैमा गएको जस्तो लाग्दैन सुरुमा ओरिएन्टेसनमा बेला के होला नि त्यतिर नि ए यहीँ रहेछ बाटो नि के साह्रो हो विशेष रहेछ त्यो बाटो त रञ्जना लड्न सक्छ अरे विशेष बाटो रहेछ कि विशेष बाटो भयो हाम्रो अङ्कल ल्याएर हाम्रो गाउँ त त्यस्तो मजाले जानुहुन्छ यो त अब त अङ्कल कति 30 वर्ष भयो चलाउनु थाले 34 भयो पहिला कोठियालतिर पनि चलाउनु होला त कोठियालमा के ट्याङ्कर ए अँ त्यो क्यानवाला सारेगामा पो यहाँ रेकर्ड हुन्छ काहीँ पेट्रोलको रेकर्ड रे डाँडा होइन सारेगामा पनि यहाँ कता त्यो भन्ने भन्नु अहिले त्यही हो विशेष भयो क्या यो त स्न्यापरण गर्नेवाला कुरो त यो पो भयो त यही हो क्या भाइरल रोड भाइरल हजुर त्यही भने बुढा निलन्डै जाने रे फर्क्यो त अग्लाई भयो माइलोड अग्लाई भयो त्यो यहीँ फोटो खिचेर जाऊँ भन्न त होइन नि अब घुमाउने हो कहाँ घुम्छ त्यो उल्टी पर जाऊँ न हाम्रो कुसुम दाइ नि अस्ति त बस चलाउनु भएको थियो त फेरि किङ भयो त तपाईँ पहिला झापा काठमाडौँ बस चलाएको बना हो भाइरल भन्दै हुन्छ होला पारी टर्निङ रहेछ पहिला चलाएको होइन कहाँबाट झापा चाहिँ यहाँसम्म गरौँ न अप्ठ्यारो गरेर भने बसै लिएर न के जोसमा त अनि त्यत्रो मान्छेले छोडेर गएपछि होइन नि दाजु अरू गाडी चाहिँ सानो गाडी चाहिँ चलाउनु आउँथ्यो त्यतिखेर के अनि त्यसपछि रिसाले सिकेको गाडी तपाईँ झापा कति वर्ष बस्नु के विशेष काम लियो ल पऱ्यो कि भाउजू उता पटेर ल्यायो कि भाउजूलाई 9 वर्ष उता गरेर बस्यो दाइ यस्तरी भन्नु पऱ्यो कि तपाईँले सधैँ भिडियो पज गर्न
भाउजू मन परेर उता गरेर बसेर 9 वर्ष बाबु जन्मेपछि चाहिँ उता गएको फेरि भिडियो यहीँबाट हेर्नलाई बोला ल केही नि फेरि गाडी पुग्मा भन्ने ल भाइरल रोड साथीहरू हाम्रो गुरुजीको